मै मान्नु उहाँ चाङडा कनेक्ट धनी छ्या बरबा बेटा है कोरिम न त बिहा म नि कोरिम मियालाई मोर त एटा ड्रिम्स ला छ सपना ला छ पुराको लागेँ मियालाई नि कोरिम न त मामै कोइ दिसु मै जिद्दी ना कोरिम मोर सपना ला छ म पुरा कोरिम अनि मात्र म परे देखा जाबे बिहा कोरिम न के गरिम् के आमा धनी छ त कि बिहा कोरिनुमा के आमा बेटी छलाक तमा कि बोझ मानिसन मिनी कोरिन बिहा कनक बर्बार देखाइन हैन बेटी छलाक 14 15 वर्ष भयो नानी हो भए बिहा कहिले पठाइदिए अनि परे गरेर दुःख त्यसैले हाम्रो समाज त उभोनी लाग्यो क्या मरिौँ न त बिहान नि कोरिम कि बारिम म त लाइफ छ म सपनालाई छ पुरा कवा छ पुरा कुम अनि मात्र म परे कोरिम बिहा बिहा त होइ त आला हतार छ बिहा कर बिहा कहिले कहाँ बर हुन्छ र त्यही त सासी ससुरहरू घर किन बहु आसिल किन खालको बहु पानु काम कुरियानी दस बजे उठेछ कामेर नि छ उन अब उनी त भनाइ हो कि हाम्रो राजवंशी जातला त्यसैले हाम्रो संस्कार त कुनै दिन आगेनी भयो क्या होइन करा ते परे चुग्लिया करे करा करे, करे जिन्दगी र चलिरहेछ हाम्रो राजवंशी समाजहरू तमार सोच घटिया इनम घटिया त बेटी जन्मिले जन्मिलिए दिन दिनभित्र जन्म दर्ता बनावर भन्दा आगे त म बोज बर बराकोबाट लागे बर है त होइन किशोर अवस्था भालाखर निपुग्थ्यो बिहाकैन पठाइदिएँ अनि ससुराले घर दुःख पा दुःख पा उसलाई गोटला तमार गल्ती थिएँ क्या मिनी निक न त होला बिहा कि हतार उमेर छै होला बिहा कोबै लाग्यो जरुरी नै छ होला म भालासँग आँसोस् कि जस कि मतलब नै छ बिहा कसले जुन ऊ दिन का मलाई के कोरियौँ मलाई म आला म पढाइ छ म अब सिप सिकिम पछि आफ्ना ठ्याङ्गत उभिएन किछु करे देखापा चार्जु म एउटा बेटी छ कि छ कोरे देखाएको छु हाम्रो समाज त कहाँ उठिस कोदी कहाँ उठिस कहाँ आगे बढेछ पाइरा नि लाग्दैछ दी सबैजना आफ्ना ट्यालेन्ट देखाएन आगे बढिस छ आमा कुन दिन उठ्नु हाम्रो राजवंशी संस्कार गजेन्द्र उत्थान तानी कुन दिन आमा आगे बढ्नु कोदी नि छ हुनु छ्या हाम्रो चङ्ग्री चङ्ग्राला छ कहाँ आगे नि बढेँ क्या सबैजना आफ्ना ट्यालेन्ट होला हौ नुक्काइ नुक्काइरहेछ त्यसैले म यहाँ आगे अगति म सपनालाई पुरा गरौँ अनि पऱ्यो भने देखा जा बिहा नै होबे बिहा त होब त बिहाको बार कता टाइम लाग् म नि सोधिकन नि बुझिकन म आफ्ना भविष्य डिसिजन म आफ्नै लिभाइदिन् क्या तमा एकदम हतार न करेन् कर न करेन् म तमाकैना आज जना बेटी छोरा जिन्दगी बर्बाद हो पढा लेखाइने मात्र बर नि है अमा सपना लाउ छोटो, छोटो छोटो सपना ला बर बडो सपना ला केजना मनर गुमसालो छ आगे खुलवा देन खुलेन अमा आफ्नो जिन्दगी र आफ्नो ठ्याङ त आफ्नै उबीबी अनि पर ब्याएकोले होबे त किसर हतार तमा जेमा पनि हतार आलाकार एक्काइसौँ शताब्दी अवस्था त हिँड छ तमा हाल त परिवर्तन नै त्यसैले हाम्रो राजवंशी समाज त कहिले पनि आगो बढ्यो नि यी त म एकदम दुःखी छु कि बेटा छुवा होस् बेटी छुवा होस् कहिले उगो नि लाग्यो र हाम्रो जापटा हराएकी छ हाम्रो संस्कार संस्कृति र घटला हराएकी छ तमार चलन त तमा जबसम्म परिवर्तन नि हो भन्न न तबसम्म कहिले पनि परिवर्तन हो भने सोच परिवर्तनको लागि आज अनि मात्रै आगे बढन विकास हवे हाम्रो जात टाक संस्कारक धर्म हाम्रो जात संस्कार उत्थान तान् तमा आगे नै बढेन खालि बिहाबारी लगा छुवा पाल अनि किछु दिन परे छुवा बड हो अनि बिहाबारी लगाएन बिदा त्यही उडै बोझ ठानेन त म आगे कहिले नि बढेन न त म सपनालाई पुरा गर् पालन न बेटा बेटीलाई सपना पुरा गर् नक बिहा नै करिम म आगतै आफ्नो ठ्याङ त उभिम अनि अनि बिहा गरिम् पछि बिहा गरिम् ताकि कि मोर पुस्तारा यिनो दु ख नपरोस् म बेटी छु छुवाए म किचु गर् पारिम तमार म सपोर्ट लागे क्या म तमार माया सपोर्ट लागे म तमा म माया सपोर्ट दिए त किन कर आगे नि बढ्यौँ मै काहीँ नि बर्बे कार बेटा बेटी बेटाबेटी निभर भएर सबैजना बढ्ने हाम्रो इनङ है के हाम्रो जात त त्यसैले आगे नि बरे म इनङ दुखी छु कि हिरा चुग्लियाको र जिन्दगीलाई बितिजा छ क्या हाम्रो जात त पढाइ मात्र बर्ने नै आफ्नो ट्यालेन्ट देखाबा लागे आगे बढ्बा लागे आफ्नो किचु ट्यालेन्ट छ त सबाके देखावा लागे प्रतिभा देखावा लागे अनि पो आगे बर्बे त त्यसैले म व्यवहारिकता नको म आफ्ना पहिला भविष्य पुरा गरौँ आफ्ना फ्युचर बेनाम अनि मात्र म सेटल हुँ आला निकोरौँ मि त्योको माना कोही देख मकोरौँ कहिना चाहे जे धनी मनी आसोस् म माङबा म निकोरि आगामी कि सर हतार उमेर छ त म माना कोरिदिस् म निकोरि नमस्कार यता <laughs> मोर वास्तविक जीवन कनेक कि छु मनेर घुमसाल काथाला खुल्नु माने एउटा अब रियल लाइफ चाहिँ होइन होला सायद न उनी कारण मेल खाछ के त अब के त नकर अब हुन्छ नि त के त बेटी छोरा बेटा छ र मेल खाछ इला इनाङ हाम मिकोनु कुनु गोटलाई कार भविष्यत मिलेछ कि क्या अनि कनेक्ट छोटकरी कन् म काको अब सुझाव चेतना दिवारे म नहिला मोर ना अनि कि छ को न किनकि लागि त म सुने नै लाइक कमेन्ट अनि सेयर गरेदेन कहिले बरा आशा राखेछु पर अनि मोर अब वास्तविक जीवन कोलो हो भे यत्तिकै अब ना कमेडी तो हो यतिक ना किनकि लाग्यो मोर भिडियो प्रतिक्रिया देन त तमार जीवन त बि मेल खालिजु नि कमेन्ट त नै तमा मसँग किछु छ पावन धन्यवाद सभाको बन्दकी